कञ्चनपुर जिल्लाको पहिलो फर्म भर्ने काम पुरा भइराखेको छ। त्यसपछि कम्प्युटराइज गर्ने काम पनि लगभग 30-40% पुग्यो। 8 पालिकामा लगभग नापीको लागि पिल्लर गर्ने काम सुरुवात भइसकेको छ। 1-2 पालिका नापी पनि सुरुवात हुँदैछ। साथसाथै एकातिर कम्प्युटराइज, अर्कोतिर हामी नापीको काम गर्दैछौँ। वडा कार्यालयले भरिएका फारम परीक्षण नै नगरेर पालिकामा पठाएको गुनासो आएको छ। वडाले फारम उपर छानबिन गर्नुपर्छ कि पर्दैन? यहाँ त पहिले वडा कार्यालयले छानबिन गर्ने, अब यहाँ त प्रक्रिया कस्तो छ त भन्दाखेरि वडा सदस्यको रहरमा फर्म भर्ने रहरमै, त्यसपछि वडा सहजीकरण कमिटीबाट त्यसलाई छानबिन गर्ने, त्यसपछि उसले पालिकामा पठाउने, पालिकाले प्रमाणित गरेर आएको जिल्ला कार्यालयमा पठाउने, त्यसपछि आयोगले फेरि केन्द्रीय कार्यालयमा पठाउँछ, पठाइसकेपछि अगाडि पढाउने भन्ने छ। तर अब त गुनासो आइरहेको छ, त्यत्तिकै त हात छैनन्, छानबिन भइरहेछ, त्यत्तिकै हात छैन, कसैले गुनासो गर्न सक्छ। अब यो सबैले सबै चिज जाने हुँदैन, कहीँ कतै कमजोरी हुन सक्छ, त्यो त ठ्याक्कै मलाई पनि ज्ञान छैन। वडा कार्यालयहरूले वनको जग्गा समेत सिफारिस गरेको सुन्नमा आएको छ। वनको जग्गा सिफारिस गरेमा जमिन दिन मिल्छ कि मिल्दैन? 5 जमिन नदिने भनेको पहिलो कुरो एउटा प्राकृतिक रूपमा क्षति पुग्न सक्ने जमिन नदिने, त्यसपछि घना जंगल बीचको जमिन नदिने, त्यसपछि सामरिक दृष्टिकोणले महत्वपूर्ण भूमि नदिने, सरकारी र संस्थानहरूले प्रयोग गरेको जमिन नदिने, व्यक्तिको जग्गा नदिने, त्यसपछि पनि स्थानीय पालिकाले कर्णाली नदीभित्र पनि बस्ती बसाउँछ भने दिने भन्ने छ। वडाले र पालिकाले गरेको कैफियत उपर उजुरी लाग्छ कि लाग्दैन? यो भूमि आयोगको कानुनमा के छ त भन्दाखेरि, यस्तै कसैले कृत्य काम गरेछ भने प्रमाणित गर्नेलाई पनि जनै 25,000, झुटो विवरण भरेर फर्म जो भर्छ त्यसलाई पनि 25,000 जरिमाना छ। पछि यदि जग्गा उपलब्ध भइसकेपछि पनि त्यो कमजोरीहरू पत्ता लागेछ भने 1-2 लाख जरिमाना र पाएको जग्गा सबै कब्जा र 1 वर्ष जेल छ।